साथीहरु स्वागत छ कनेक्ट नेपालमा आज चाहिँ मैले तपाईहरुलाई पनि भ्याकन्सी लिएर आएको छु नि आज चाहिँ म तपाईलाई अवेयर गराउन खोजिरहेको छु किनभने मेरो उद्देश्य भने खाली तपाईलाई भ्याकन्सीहरु देखाउने मात्र हैन तपाईलाई चाहिँ अवेयर गराउने पनि हो हैन सतर्क गराउने हो अलर्ट गराउने हो स्मार्ट बनाउने हो है त किनभने के हुन्छ भने सोझा साझा नेपालीलाई चाहिँ कसरी प्रलोभन देखाइन्छ है त विदेशी अथवा स्पेशली युरोपको प्रलोभन देखाइन्छ कसरी चाहिँ Human trafficking, when it's a man of base, we can never make him on someone that has an early solved the one I and I let hotel. Through human trafficking, when I say man of base, we can not have man of Osar Posar, so he got it. Our is to Dalal to Masay Nepali or Fosson, Unala Prolo and the Hainza, Unala Cape and Tower, Unala Prolo and the Hainza, on his a motor rock of Nita, on his potenza. Adamatola do it a case, the Hodesu, sorry, Snow the issue, do it a case, Snow the issue. Just not there a UK Gusa, or was it Portugal Gusa? So, good morning. Actually, you did a message for Taco that auto message. Actually, soon the Nuna Egana e Rupan de Gumanse Ule sitting mamma, UK Patairata, Dustin Vitrai. On Easter to Arumancelani Pataisa Ketsa, Baulama Vecna Gaira. So, you possible or you costly Kyo Malikura Bujina, Bauna Gairani Towns, Mansi Ule Pataisa Ketsa, does Barajan alike. अब म 15 गते गएर अलि बुझ्छु अफिसमा बुझ्छु मान्छेलाई सँग नि बुझ्छु हेरम तिमलाई इन्डिया देखि हैन टुरिस्ट भिजामा पठाउँछु बुझ्यो त्यसपछि तिमी युके को लन्डनमा एयरपोर्टमा पुग्छौ त्यहाँ वेटिङ हलमा बस्नु पर्छ त्यहाँ वासरूममा गएर पासपोर्ट स्याहार्नु पर्छ बुझ्यो पासपोर्ट स्याहारेपछि त्यसपछि तिमीलाई 1-2 घण्टापछि इमिग्रेसन अफिसर आउँछ पुछ तिमीले त्यहाँ भन्ने हो आई डोन्ट सोधेपछि भन्दिने आई डोन्ट जे पनि सोध्ने भन्दिन आई डोन्ट नो त्यही भन्दिने हो त्यसपछि तिमीले तिनीहरू तिमीलाई एउटा रुममा लाग्छ तिमीलाई चेकिङ गर्छ कि पायो भने ठिक छ पाएन भने तिम्रो त्यहाँ उता एयरपोर्टबाट बाहिर निकाल्छ तिमीले त्यसपछि तिम्रो लागि एउटा त्यहाँ रुम अनि त्यसपछि बाहिरै यो एसाइलमहरूको छुट्टी छ बाहिर हुन्छ बाहिरै कोटा दिन्छ रुम दिन्छ खाना बसाना सबै दिन्छ फ्रीमा हुन्छ जसपछि तिमी त्यहाँ काम मजाले गर्न सक्छौ बुझ्यौ पासपोर्ट पाइहाल्छ त्यहाँको नागरिक हुन्छ अनि चाहिँ यसको सिस्टम होइन तिमीले त्यहाँ 1-2 वर्षमा फेरि त्यहाँको पासपोर्ट पनि पाइहाल्छ एसाइलम लिएपछि 1-2 वर्षमा तिमीले त्यहाँको पासपोर्ट पाइहाल्छ त्यहाँको नागरिक हुन्छ नेपाल आउँदाखेरि फेरि तिमीले त्यहाँदेखि टुरिस्ट भिजा लिएर आउनुपर्छ साथीहरू सुनिहाल्नु भयो तपाईँहरूले कसरी प्रलोभन देखाइन्छ है त अब हेर्नु म तपाईँलाई म अहिले एउटा देखाउँछु एसाइलम कसरी यहाँ के लेख्छ अ गाइड टु द युके इमिग्रेसन एन्ड एसाइलम सिस्टम अब एसाइलम सिस्टममा चाहिँ के हुन्छ भने तपाईँ कुनै पनि नेपाल त्यहाँ गएर एसाइलम क्लेम सिधै गर्न पाउँदैन अनलेस कुनै पनि त्यो देशमा गृहयुद्ध होस् गृहयुद्ध भएको छ भने एसाइलम पाइन्छ अथवा जातीय विभेदको कारणले चाहिँ कोही शिकार बन्छ भने चाहिँ उसले पनि पाउँछ होइन अब म तपाईँलाई एउटा देखाउँदैछु यहाँ हेर्नु त तल तानु हेरौँ इन्टरिङ द युके टु क्लेम एसाइलम यो हेर्नु है त कोही मान्छे त्यतिकै हावातालमा युके गएर एसाइलम दिएन युकेले युके त्यति पागल छ त्यसरी युकेले दिने भए त सबजना पुग्थ्यो होला यहाँ के भनेको छ हेर्नु ल यहाँ हेर्नुहोस् के लेखेको छ द गभर्मेन्ट मेक्स इट भेरी डिफिकल्ट फर द पिपुल टु इन्टर द युके टु क्लेम एसाइलम है त अझै तर यहाँ लेख्छ हाउ एभर यहाँ हेर्नु त यहाँ अझै लेखेको छ If yeah, if you are in danger in your country of origin or residence and you want UK to grant you international protection, you can claim asylum when you are in UK. अब यो भन्नु खोजेको के छ भने केही गरी तपाईँको मैले अघि भनिहालेँ तपाईँ केही गरी तपाईँको देशमा डेन्जर छ तपाईँलाई गृह युद्ध छ अथवा कुनै जातीय द्वन्द्व छ भने चाहिँ त्यस्तो कन्डिसनमा तपाईँले पाउन सक्नुहुन्छ त त्यतिकै जाने पासपोर्ट च्यात्ने अनि त्यतिकै एसाइलम दिँदैन है त कोही मूर्ख छ दिन्छ एसाइलम अब यसरी एसाइलम दिने भएको भए त सबै नेपालीहरू उतै पुग्थे युकेमा हुन्थे त त्यसरी यसरी हुँदैन यस्तै साथीहरू यो युके भन्दा पनि डेन्जर चाहिँ पोर्चुगल छ किनभने एउटा भाइ चाहिँ पोर्चुगल जाँदो रहेछ मलाई थाहा थिएन उसले चाहिँ मलाई के गर्यो भने यो सिधै मलाई एउटा यो पठायो जुन तपाईँलाई देखिनुहुन्छ स्क्रिनमा यो हेर्नु है त मैले यो हेरेँ है यो हेरेपछि मेरो दिमाग घुमा एकछिन त होइन यहाँ हेर्नु है यो होटेलको हो भन्नु है यहाँ हेर्नु यहाँ चेक इन के भइरहेछ यहाँ चेक इन गरिरहेछ होइन चेक इन र चेक आउटमा हेर्नु यहाँ हेर्नु त एक महिनातिर लगभग चेक इन चेक आउट छ एक महिनाको होइन अब एकजना नेपाली होइन एकजना नेपाली त्यहाँ कोही गएर एक महिना अवश्य पनि बस्छ जस्तो त मलाई लाग्दैन है
एक महिना गएर ऊ त्यहाँ गएर होटेलमा बस्छ जस्तो यो पनि मलाई लाग्दैन, यति साह्रो धनी पनि नेपालीहरू छैन है। अनि मैले यो देख्नु चाहिँ घुमो मेरो दिदा, मैले सोधेँ भाइ यो के हो तिम्रो यस्तो त यो नहुनुपर्ने यस्तो के भइरहेको छ भनेर मलाई राम्रोसँग सब भन भनेको दाई। उनीहरू उसले चाहिँ मलाई के भन्छ दाई, हामीहरू चाहिँ पोर्चुगल जाँदैछौँ, पोर्चुगलको भिजा आउँदैछ भने क्या उसले मलाई झन् मेरो दिमाग घुमो। उसले चाहिँ के भन, अब पोर्चुगलको भिजा आउँदैछ भने ऊ रसिया किन गइरहेको छ होइन, त्यो त पोर्चुगल त सिधै जान पाउँछ नि त, सिधै भिजाबाट भयो त हामी त सिधै जान्थ्यौँ होइन, किन हामी पोर्चुगल। अब हेर्नुहोस् के छ भने फेरि यो ट्रान्जिट पनि पर्दैन बुझ्नुभयो, तपाईँ के युरोप जाँदै हुन्छ भने रसिया कहिले ट्रान्जिट पर्दैन। तपाईँको ट्रान्जिट पर्ने पर्ने देशहरू भनेको चाहिँ एउटा इन्डिया हो न्यु दिल्ली, अर्को अरबका चार पाँचवटा देश हुन्छन् जस्तै यो दुबई भयो, कतार भयो, मस्काट पनि पर्छ कहिलेकाहीँ है त, र अनि टर्किस पनि पर्छ। नेपालीहरू जाने भनेको यो टर्किस हो र कतार हो, प्रायः सबै नेपालीहरू जाने भनेको है, सस्तो पर्छ। र कोही पनि कोही कोही चाहिँ भिस्टाराबाट जान्छ, जस्तै म पनि भिस्टाराबाट आएको, अस्ति फ्रान्सबाट आउँदाखेरि म न्यु दिल्ली ट्रान्जिट हुँदै आएको हुन्छ है त, भिस्टारा अलिक सस्तो पर्छ। सो यहाँ हेर्नु, अब त्यसपछि उसले मलाई भनौँ म के अरे म रसिया जान्छु भाइ एक दिन बस्छु भने क्या, फेरि एक महिनाको छ यहाँ होइन, एक महिनाको छ यहाँ फेरि यो चेक इन चेक आउट एक दिन बस्छ, अन्त फेरि दाइ हामी त्यसपछि पोर्चुगल जान्छौँ भने क्या, त्यसपछि मलाई अरू घुमाउँ दिमाग किनभने रसियाको ट्रान्जिट कसैले पनि पार्दैन, एक त फेरि एक महिनाको यहाँ होटेल चेक इन चेक आउट छ होइन, अनि मैले भने त तिमी कसरी जान्छौ त, तिमीहरू कसरी जान्छौ त भनेर सोधेपछि अनि उसले भनौँ त्यसपछि उसले भनौँ मलाई क्या, ऊ चाहिँ हामी चाहिँ त्यसपछि दलालको मार्फतबाट जाने भने क्या, अब दलालको मार्फत जाने भनेपछि चाहिँ मैले उसँग कुरा गर्ने, त्यो कुरा तपाईँहरूलाई सुनाउँछु अब सुन्नु है। पोर्चुगल जान भनेर भिसा एप्लाई गरेको तपाईँको त्यो रसियातिरबाट हो भने थियो एजेन्टले, कुनै भोलि 2 बजे चाहिँ भिसा आउँछ जस्तो कुरा गरेको थियो आज, यो के हो यो पठाएछ क्या आज मलाई, फेरि पोर्चुगल पुऱ्याएको 14 लाख भने त्यो रसियामा ट्रान्जिट पर्छ हो कि त्यस्तै के भनेको थियो कि, पैसा त 14 लाख लिएछ के अरे कुन च्यानल हो थाहा छैन, भोलि 2 बजे भिसा आउँछ भनेछ, तपाईँलाई त्यो भिसा पठाइन्छु अनि हेर्नु न भोलि। एजेन्ट त मेरो मामाको साथी हो यहीँ नेपालको हो, 14 लाख सबै बुझाइसकेँ मैले, अनि 2 बजे भोलिको 2 बजे तिम्रो भिसा आउँछ, तिमी काठमाडौँतिर आउनु पर्ने भयो भनेछ कि त्यसले। हामी यो रसियादेखि कस्तै रेलवे जाने हो कि ट्रेनमा जाने हो पोर्चुगल, तपाईँको यहाँदेखि तपाईँ जानु त रसिया, रसियाकै दिन जानुहुन्छ बेलारुस होइन, त्यसले रसियाको विशेष बेलारुसमा मिल्छ, बेलारुसबाट तपाईँको त्यहाँ 45 मिनट ड्राइभ गरेर तपाईँलाई पोल्यान्ड गरिदिन्छ, र पोल्यान्डमा फ्लाइटमा जाँदा पनि भयो, अब ट्रेनमा जाँदा पनि भयो, साथीहरू ग्रुपमा अब के कस्तो गर्छ, भनेपछि भोलि 2 बजे मेरो त्यो पासपोर्ट छाप लाएर आउँछ, भिजा लायो निस्किन्छ भोलि 2 बजेदेखि 3:30 बजेसम्म, अनि पासपोर्ट कहिले हात आउँछ त, भोलि नै आउँछ नि पासपोर्ट, तपाईँ लिएर अनि काठमाडौँ आउने पासपोर्ट, ए तपाईँ उता हिँड्ने म यता हिँड्ने है, साथीहरू तपाईँहरूले अहिले त्यो दलालको कुरा सुनिहाल्नु भयो। अब हेर्नु है त, हेर्नु यो रसिया मस्को, अब रसियाको कुनै ठाउँमा यिनीहरू ल्यान्ड हुन्छन्, नेपालबाट प्लेन गएर ल्यान्ड हुन्छ है त, अब उसले त्यो उसले चाहिँ के भनिरहेको छ भने त्यसपछि त्यो दलाललाई त्यो बेलारुस जान्छ ओके, यो ठिक हो, यो रसियाको भिजा छ भने बेलारुस विदाउट कुनै अब्जेक्सन छैन, मजाले जान पाइन्छ है त। अब हेर्नु त, बेलारुसबाट पोल्यान्ड छिर्न पाइँदैन, त्यति सहिलो छैन, बेलारुसबाट पोल्यान्ड छिर्न पाइँदैन, किनभने पोल्यान्ड भनेको अब युरो जोन पऱ्यो, युको जोन पर्न थाल्यो, यु जोनभित्र त्यत्तिकै हावातालमा छिर्न पाउँदैन, यो भ्रमण नपार्नु कि तपाईँहरूलाई चाहिँ बाढ के अरे गाडीमा लिएर जान्छ, यता के अरे हाइवेमा लिएर जान्छ, प्लेनमा लिएर जान्छ, हुँदैन जङ्गलको बाटोबाट, किनभने तपाईँलाई यहाँ पोल्यान्ड छिराउनु पर्छ नि त, पोल्यान्ड छिराउनलाई चाहिँ तपाईँले के गर्छ भने जङ्गलको बाटोबाट लिएर जानुपर्छ, जङ्गल भनेपछि अब हेर्नु त्यहाँ भयङ्कर समस्या हुन्छ, अहिले त यो युक्रेन र मस्कोको वार छ होइन, धेरै समस्या छ अहिले त,
पुरा टाइट गरेको छ, पोल्यान्डले पनि पुरा बोर्डर टाइट गरेको छ है त। अब के गरे हेर्नु त, पोर्चुगल जानको लागि हेर्नु, पोर्चुगल भनेको यहाँ छ लिस्बन, यहाँ छ पोर्चुगल, यो छ नि यो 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 पोर्चुगल हो। अब हेर्नु यो मान्छे पोल्यान्ड आयो, पोल्यान्डबाट कि जानु पर्यो भने कि यो समुद्रको बाटो हुँदै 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 समुद्रको बाटो हुँदै आउनु पर्यो कि यहाँ आउनु पर्यो। अब हेर्नु जुन बाटोबाट यिनीहरू लिएर जान्छ नि, यो बाटो भनेको चाहिँ यस्तो नाउ जस्तो हुन्छ, सानो नाउ हुन्छ, त्यो सानो नाउबाट लिएर जान्छ। त्यहाँ थुप्रै एकजना हुँदैन फेरि है त, यो मानव तस्कर छ, थुप्रैजना लिएर जान्छ, बाटोमा के हुनसक्छ, नाउ पल्टिन सक्छ, मान्छेहरू भयङ्कर मर्ने चान्स हुन्छ यसमा त है। त्यस्तो यो त युके भन्दा पनि, युके जानु त युकेको अघि थियो नि एसाइलम कन्डिसन भन्दा पनि, यो त एकदम सिभियर, एकदम डेन्जर कन्डिसन हो, किनभने यहाँ त मान्छेको ज्यानै जान्छ। तर युकेमा अघिको मान्छेको ज्यान जाँदैन, खालि के हुन्छ डिपोर्ट गरिदिन्छ युकेमा त। तर यहाँ त के हुन्छ, डिपोर्ट पनि हुँदैन, सिधै माथि डिपोर्ट हुन्छ, सिधै माथि जान्छ है त। त्यसैले अब हेर्नुहोस्, अब अर्को बाटो हुनसक्छ पोल्यान्ड, पोल्यान्डबाट जर्मनी छिर्न पाइँदैन, किनभने मोस्ट डेभलप कन्ट्री हो जर्मनी, दिँदैन जर्मनी छिर्न, कि चेक रिपब्लिक आउनु पऱ्यो, कि यो स्लोभाकिया आउनु पऱ्यो, यसो यसो यो भित्रको यो छ नि, यो यो युरोपका भित्री कन्ट्री अनडेभलप हो, यस्तो यस्तो हुँदै सर्बिया हुँदै बाहिर निक्लिँदै फेरि समुद्रको बाटो हुँदै जानु पऱ्यो, फेरि समुद्रको बाटो हुँदै यहाँबाट हेर्दा समुद्रको बाटो हुँदै, अब यो समुद्र निक्लिएर समुद्रको बाटो हुँदै जानु पऱ्यो, किनभने इटाली छिर्न दिँदैन, इटालीको छिर्न पनि दिँदैन, समुद्रको बाटो हुँदै यहाँ आउँदै स्पेन हुँदै अब यहाँ बाटो हुँदै यहाँ जानु पऱ्यो। अब हेर्नु यत्रो ठुलो बाटो, समुद्रको बाटो, त्यसरी नाउ, सानो नाउमा जानुपर्छ, सो एकदम रिस्की हुन्छ। हेर्नुहोस् यो लाइफ, लाइफ लाइफ भनेको एकचोटि पाइन्छ होइन, लाइफ धेरै अमूल्य हुन्छ, जीवन भनेको धेरै अमूल्य हुन्छ। अब यस्तो गल्ती तरिकाले नजानु, सक्नुहुन्छ भने काम गर्न जानु, लिगल्ली जानुहोस् है, तर इलिगल चाहिँ यो तरिकाले नजानु, किनभने तलमाथि भयो भने चाहिँ तपाईँको ज्यानै जान्छ है त। 14 लाख रुपियाँ पनि गयो, ज्यान पनि गयो। हेर्नुहोस् 14 लाख रुपियाँ तपाईँ गर्नु स्टार्ट गर्नुभयो भने तपाईँको बिजनेस कहाँ थियो, यो 14 लाख रुपियाँ इन्स्टिट तपाईँ जानु भने तपाईँ नेपालमै राम्रो एउटा सानोतिनो बिजनेस गर्न सक्नुहुन्थ्यो है। सो यस्तो तरिकाले चाहिँ इलिगल तरिकाले चाहिँ नजानु होला, म त के भन्छु भने, जाने छ भने लिगल्ली जानु र इलिगल चाहिँ कहिले पनि नजानु। र मेरो आई होप तपाईँलाई चाहिँ आजको इन्फर्मेसन मन पऱ्यो होला, मन परेको चाहिँ लाइक सब्सक्राइब गर्न नबिर्सनु होला। यहाँसम्म हेरिदिनुमा धेरै धेरै धन्यवाद।